सबैलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 5 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय अन्तर्गत एकाइ 5 हाम्रो पृथ्वीको पाठ 1 मा रहेको नेपालको प्राकृतिक स्वरूप भन्ने पाठको विषयमा छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरू, तपाईहरू पनि मसँगै आफ्नो पाठ्यपुस्तक, कापी, कलम लिएर यो कक्षामा पूरा समय बस्नुस् है त। र आज हामीले पढ्न गइरहेको यो नेपालको प्राकृतिक स्वरूप भन्ने पाठ तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 48 मा रहेको छ। पाठ्यपुस्तक पनि पल्टाउनुस् है। र हामीले नेपालको प्राकृतिक स्वरूपको विषयमा छलफल गर्नुभन्दा अगाडि हामीले सुरुमा नेपालको बारेमा केही कुराहरू थाहा पाउनु पर्ने हुन्छ। हुन त भाइ बहिनीहरूले थोरै कुरा कक्षा 4 मा पनि अध्ययन गरिसक्नु भएको छ। म तपाईहरुलाई सबभन्दा पहिला एउटा तस्बिर देखाउँछु, चिन्नुस् है त। ल हेर्नुस् त, यो के हो? चिन्नु भयो? अनुमान लगाउनुस् त। स्याबास, किन नचिन्ने है। यो त हाम्रो देश नेपालको नक्सा हो। ल हेर्नुस्, अब हामी नेपालको नक्सा त हेरियो, कति राम्रो छ है। र यसको है हामीले के को विषयमा छलफल गर्ने भने यसको आकार अनि क्षेत्रफल। ल नेपालको नक्साको आकार कस्तो छ अनि क्षेत्रफल कति हो त्यसको विषयमा सबैभन्दा पहिले छलफल गरौँ है त। ल यहाँ हेर्नुस् त भाइ बहिनीहरू, कस्तो छ यसको आकार। हो, यो आकार जान्नको लागि हामीले पहिला यो नक्सामा पूर्व, पश्चिम, उत्तर, दक्षिण कता कता हो चिन्नु पर्ने हुन्छ। भाइ बहिनीहरूलाई थाहा छ यहाँ पूर्व, पश्चिम, उत्तर, दक्षिण कता कता हो? ल हेर्नुस् त, म चिनाउँछु है त। यो माथिको भाग उत्तर हुन्छ। उत्तर हो। यहाँ यन भनेर लेखिन्छ, यो नक्सामा छैन, म पछि अर्को नक्सामा देखाउने छु। एरोले देखाएर यन भनेर संकेत गरिएको हुन्छ, त्यो भनेको नर्थ हो, उत्तर। यो माथि उत्तर हुने बित्तिकै यसको यतापट्टि के हुन्छ त दक्षिण हुन्छ। र यो भाग भनेको हामीले नक्सा हेर्दा जहिले पनि यो दाहिने हातपट्टिको भाग भनेको पूर्व हुन्छ र यो पूर्व भएपछि यो पश्चिम हो। भाइ बहिनीहरूले यो कुरा सधैँभरि याद गर्नुपर्छ, किनभने हामीले सामाजिक अध्ययनमा सधैँ नक्साको अध्ययन गर्नुपर्ने हुन्छ है। ल हेर्नुस् त, अब यहाँ कस्तो छ नेपालको आकार। हो, पूर्वदेखि पश्चिमसम्म लाम्चो आकार छ, हो कि होइन? अनि उत्तर दक्षिण चाहिँ कस्तो छ हेर्नुस् त, साँगुरो छ। ल हेर्नुस्, अब यसो भन्न मिल्यो कि मिलेन? नेपालको आकार पूर्व पश्चिम लामो र उत्तर दक्षिण साँगुरो रहेको छ भनेर भन्न मिल्यो कि मिलेन? मिल्यो है। ल अब हामी क्षेत्रफल, भाइ बहिनीहरूलाई थाहा छ नेपालको कुल क्षेत्रफल कति हो? थाहा छ कि? सम्झनुस् है त। म देखाउँछु। ल हेर्नुस् त, नेपालको जम्मा क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। भाइ बहिनीहरू, तपाईहरुको पाठ्यपुस्तकमा हेर्नुस् त एकपटक, के देख्नुभयो? म्यामले र हाम्रो पाठ्यपुस्तकमा त फरक फरक छ भन्ने सम्झिनु भयो होला है। हो, तपाईहरुको पाठ्यपुस्तकमा 1,47,181 वर्ग किलोमिटर भनेको छ। अहिले हाम्रो देशको सिमानामा यो भाग थपिएको छ। यो भाग थपिएपछि यसको क्षेत्रफल पनि बढेर कति भएको छ त 1,47,516 वर्ग किलोमिटर रहेको छ। यो कुरा भाइ बहिनीहरूले सधैँ याद गर्नुपर्छ है। ल अब म एउटा सोध्छु है, एउटा कुरा। हाम्रो देशमा विश्वमा कतिवटा महादेशहरू छन्? सम्झनुस् त। कक्षा 4 मा अध्ययन गरिसक्नु भएको छ। स्याबास, सम्झिसक्नु भएको छ है। कतिवटा रे? 7 वटा है। र तीमध्ये हाम्रो देश नेपाल कहाँ पर्छ? स्याबास, तपाईहरुले अनुमान लगाइसक्नु भएको छ। कहाँ हो त? एसिया महादेशमा है। ल अब एसिया महादेशमा हाम्रो देश नेपाल चाहिँ कहाँनिर पर्छ त? हामी नक्सामा हेरौँ है। ल हेर्नुस् त, यहाँ खोज्नुस् हाम्रो देश नेपाल, अघि भर्खर देखिसकेका छौँ। स्याबास, भाइ बहिनीहरूले खोज्न सिपालु हुनुहुन्छ है। यहाँ देखिएको छ NEPAL भनेर लेखेको छ। यो नै हाम्रो देश नेपाल हो। यो नक्सा चाहिँ दक्षिण एसियाको हो भाइ बहिनीहरू है। एसिया महादेशमा हाम्रो देश नेपाल चाहिँ यहाँनिर पर्छ भनेर मैले भाइ बहिनीहरूलाई देखाउँदैछु। अब हामी विश्वको नक्सामा
हाम्रो देश नेपाल कहाँ पर्छ त्यो पनि हेरौँ है त। भाइ बहिनीहरू, विश्वको नक्सामा हाम्रो देश नेपाल कहाँ पर्छ हामीले त्यो पनि हेर्न जान्नुपर्ने हुन्छ। म भाइ बहिनीहरूलाई अब विश्वको नक्सामा हाम्रो देश नेपाल कहाँ पर्छ म देखाउँछु है। सबभन्दा पहिला तपाईहरुले खोज्ने कोसिस गर्नुस्। ल हेर्नुस् त, यो वर्ल्ड म्याप, यो विश्वको नक्सा हो। ल अब यसो गर्दै हेर्नुस् त भाइ बहिनीहरू। हुन त भाइ बहिनीहरूले टाढा भयो, यसमा प्रश्न देख्नु भएन होला। तपाईहरुले एटलसको किताबमा पनि विश्वको नक्सामा हेर्न सकिन्छ र यहाँ यो नक्सामा हेर्नुस् त, यहाँ हाम्रो देश नेपाल यहाँ छ। यहाँ NEPAL भनेर लेखेको हरियो अक्षरले पक्कै भाइ बहिनीहरूले देख्नुभयो होला, यहाँ छ। अब म फेरि अर्को ग्लोबमा हेरेर हाम्रो देश नेपाल चिनाउँछु है त। ल हेर्नुस् त, यो के हो चिन्नुस् त। हो, स्याबास, सबैले चिनिसक्नु भएको छ। यो पृथ्वीको नमुना हो। हाम्रो पृथ्वी यस्तै छ र यसलाई ग्लोब भनेर भनिन्छ। वास्तवमा त पृथ्वी त गोलो छ नि, यो चाहिँ नक्सा बनाएको हो हामीले यहाँ हेरेको, तर पृथ्वी त यस्तै गोलो छ र यो पनि उही विश्वको नै नक्सा हो। अब हामी यहाँ ग्लोबबाट हाम्रो देश नेपाल कहाँ छ त्यो पनि हामीले हेर्न जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। ल हेर्नुस्, यो हेर्नको लागि सबैभन्दा पहिले मैले भाइ बहिनीहरूलाई अघि नै भनेको छु, हाम्रो देश नेपाल कुन महादेशमा पर्ने रे? स्याबास, कुनमा रे? एसिया है। अब सबैभन्दा पहिला हामीले यहाँ एसिया महादेश कहाँ पर्छ खोज्नुपर्छ। ल हेर्नुस्, मैले त यहाँ पत्ता लगाइसकेँ। ल हेर्नुस्, यो एसिया महादेश हो र अब एसिया महादेशमा हाम्रो देश नेपाल पत्ता लगाउन सकिन्छ। ल हेर्नुस्, यहाँनिर यो छ नि, यो देख्नुभयो कि देख्नु भएन? यहाँनिर छ हाम्रो देश नेपाल। ल अब आफूले पनि विद्यालयमा यसरी नै फेरि नजिकबाट हेरेर अभ्यास गर्नुस् है त, नेपाल चिन्न सकेको नसकेको भनेर। हो, अब हामीले एसिया महादेशमा हाम्रो देश नेपाल कहाँ पर्छ भन्ने पनि हेर्न जान्यौँ। त्यस्तै गरी विश्वको नक्सामा नेपाल हेर्न पनि जान्यौँ। अब है त, अब म फेरि अर्को देखाउँछु है। यहाँ हेर्नुस् त। ल हेर्नुस् त भाइ बहिनीहरू, अब फेरि म यहाँ स्लाइडबाट पनि देखाउँछु। यो पनि विश्वकै नक्सा हो। अघि हामीले ग्लोबमा हेरेको, ठुलो नक्सामा हेरेको जस्तै गरेर यो पनि विश्वकै नक्सा हो। यहाँ झन् प्रष्ट रूपमा हाम्रो देश नेपाल देखिन्छ। ल हेर्नुस् त, यहाँ कस्तो मजाले रातो देखिएको छ, यहाँ रातो सर्कल गरेको छ, यो नेपाल यहाँ देखिएको छ। ल अब भाइ बहिनीहरूलाई यो क्लियर भयो है। अब हामी नेपालको सिमानाको बारेमा छलफल गर्छौँ। अब हामी विश्वदेखिको हेर्दै आयौँ, हाम्रो देश नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन कुन देश पर्छन् त्यो पनि हामीले थाहा पाउनुपर्छ। भाइ बहिनीहरूले यहाँ अघि थाहा पाइसक्नु भएको छ, कुन पूर्व, कुन पश्चिम, कुन उत्तर, कुन दक्षिण भनेर, होइन त? हो, अब हेर्नुस् त, यहाँ के देखिन्छ? ल हेर्नुस्, यहाँ इन्डिया लेखेको छ, भारत, यहाँ चाइना भनेर लेखिएको छ, चीन छ। अब नेपालको सिमाना कस्तो रहेछ त? ल हेर्नुस् है त, नेपालको पूर्व, पश्चिम र दक्षिणी सिमाना छिमेकी देश भारतसँग जोडिएको छ। ल हाम्रो देश जम्मा 2वटा देशको सिमानासँग जोडिएको छ। यता पूर्वमा अनि यो दक्षिणमा र यो पश्चिममा तीनतिरको भाग भारतको सिमानासँग जोडिएको छ भने यता यो उत्तरपट्टि, ल हेर्नुस् त, नेपालको उत्तरी सिमाना चाहिँ अर्को छिमेकी देश चीनसँग जोडिएको छ। यतापट्टि चाहिँ चीनसँग जोडिएको छ। भाइ बहिनीहरूलाई अब यो पनि क्लियर भयो। अब म बल्ल अब नेपालको प्राकृतिक स्वरूपको बारेमा भाइ बहिनीहरूलाई अब बताउँछु है त। अब हामी त्यसको छलफल गर्छौँ। यो के हो त? यो हाम्रो देश नेपालको नक्सा हो, अघिदेखि हामी हेर्दैछौँ। ल भाइ बहिनीहरू, तपाईहरूले प्राकृतिक स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको थाहा छ? थाहा छ? सुन्नुभएको छ कि छैन? सुन्नु पक्कै भएको छ होला। के हो त? ल भन्नुहोस् त, म यहाँ टिप्छु है त। हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश। ल भाइ बहिनीहरूले पनि सम्झिनु भएको थियो, मैले पनि टिपेँ। ल तपाईहरूले पनि आफ्नो कापीमा टिप्नुहोस् है त। ल अब म
हिमाली पहाडी र तराई प्रदेश कहाँ कहाँ पर्छ भन्ने देखाउँछु। ल तपाईहरुले चिन्ने कोसिस गर्नुस् त। ल है त अनुमान लाउँदै गर्नुस्, म देखाइहाल्छु। ल हेर्नुस्, हिमाली प्रदेश यो नक्सामा यो माथि यो नीलो नीलो रङ देखिएको छ नि भाइ बहिनीहरु, यो भाग चाहिँ के हो त? हिमाली प्रदेश हो। र अब यो बीचमा कस्तो रङ देखिन्छ? हरियो हरियो रङ देखिएको छ। यो कुन होला त? ल अनुमान लगाउनुस् त। हो, तपाईहरुको अनुमान मिल्यो कि मिलेन? ल हेर्नुस्, यो पहाडी प्रदेश हो। ल अब अर्को हेर्नुस् त। यता तलको यो खैरो खैरो भाग छ नि, यो चाहिँ के हो त? तराई प्रदेश हो। यसरी नेपालको प्राकृतिक स्वरूप अथवा भौगोलिक विभाजन पनि भन्छ भाइ बहिनीहरु यसलाई। नेपाललाई भौगोलिक विभाजनको आधारमा 3 भागमा बाँडिएको छ। एउटा हिमाली प्रदेश, पहाडी प्रदेश अनि तराई प्रदेश हो। अब म तपाईहरुलाई यो भन्दा पनि प्रष्ट देखिएको अर्को नक्सा देखाउँछु है त। ल हेर्नुस् त। यो प्राकृतिक स्वरूप भयो। ल हेर्नुस्, यो त प्रष्ट रूपमा देखियो। त्यो भनेको भित्रबाट खिचिएको भाग भयो। यो बाहिरको नक्साको पार्ट यो हो भाइ बहिनीहरु। ल अब यहाँ त चिन्नु त कुन चाहिँ हिमाली प्रदेश हो? स्याबास, कति छिटो चिन्नु भयो है, किनभने अगाडि हेरिसकेका छौं। कुन हो त? यो माथिको यो नीलो नीलो रङको भाग चाहिँ हिमाली प्रदेश हो। त्यस्तै गरी यहाँ हेर्नुस् त, यो बीचमा भएको यो हरियो भाग के हो त? पहाडी प्रदेश हो। अब त भाइ बहिनीहरु फटाफट भन्न सक्ने हुनुभयो है, अघि भर्खर हेरेको छ। अनि यो तलको पहेँलो भाग चाहिँ तराई प्रदेश हो। ल भाइ बहिनीहरु, हामीले पछि नेपालको नक्सा बनाएर यसरी हिमाली, पहाडी र तराई प्रदेशमा छुट्याउन पनि जान्नुपर्छ। त्यसको अभ्यास हामी तपाईहरुकै यही एकाइको पछाडी नक्साको अभ्यास नक्सा बनाउन सिकौं भन्ने पाठ छ हो कि हैन? हो, त्यो पाठ पढ्ने बेलामा नक्सा बनाउने अभ्यास गर्छौं अनि त्यसपछि यसरी हिमाली, पहाडी र तराई प्रदेशमा विभाजन गर्न पनि हामी त्यही सिक्छौं। ल अब आज हामी हिमाली, पहाडी र तराई प्रदेशको बारेमा विस्तृत रूपमा छलफल गर्छौं है त। ल हेर्नुस् त। सबैभन्दा पहिला हिमाली प्रदेश है। हाम्रो देशको उत्तरमा हिमाली प्रदेश रहेको छ। यो भाइ बहिनीहरुले थाहा पाइसक्नु भएको छ। अघिदेखिको हामीले यो उत्तर हो भनेर चिनिसकेका छौं है। अर्को हेर्नुस् त, हिमाली प्रदेशमा वर्षैभरि जाडो भइरहन्छ। ल हेर्नुस् है। अनि अर्को, हिमाली प्रदेशले नेपालको कुल भूभागको 15% भूभाग ओगटेको छ। मैले यहाँ भन्छु हिमाली प्रदेशमा वर्षैभरि जाडो भइरहन्छ। किन होला त भाइ बहिनीहरु? हिमाली प्रदेशमा बस्ने भाइ बहिनीहरुले थाहा पाइसक्नु भएको छ है, धेरै जाडो हुन्छ भनेर। किन होला त? ल एकछिन म भन्छु, ध्यान दिएर सुन्नुस् है। हिमाली प्रदेश धेरै उचाइमा छ। जति जति उचाइ बढ्दै बढ्दै गयो त्यति त्यति तापक्रम कम हुन्छ। अनि तापक्रम कम भएको कारणले के हुन्छ त? चिसोको मात्रा बढी हुन्छ। र हाम्रो हिमाली प्रदेश धेरै उचाइमा छ। उचाइमा भएको कारणले गर्दाखेरि त्यहाँ के हुन्छ त? वर्षैभरि जाडो भएको भाइ बहिनीहरु। ल है त। अब हेर्नुस् त, हाम्रो नेपालको कुल क्षेत्रफल अघि कति भनेका थियौं? 1,47,516 वर्ग किलोमिटर भनेका थियौं है। हो, त्यति कुल क्षेत्रफल अथवा कुल भूभागको 15% भूभाग चाहिँ हिमाली प्रदेशले ओगटेको छ। अब हेर्नुस् त, म यहाँ देखाउँछु। अब त भाइ बहिनीहरुले नै मलाई चिनाउनुहुन्छ। ल चिनाउनुस् त, यहाँ कुन चाहिँ हो हिमाली प्रदेश? स्याबास, कुन रे? हो, नीलो रङ लगाएको सबैभन्दा माथिको, होइन त? ल अब हामी हिमाली प्रदेशसँग सम्बन्धित केही तस्बिरहरू हेर्छौं जसबाट भाइ बहिनीहरुलाई बुझ्न अझ सजिलो हुन्छ। यो के हो? कति छिटो चिन्नु भयो। के हो? हिमाल। किनभने हामी जताततै हामीले हिमाल त सबैले देखेका छौं नि, हैन? उत्तरमा कस्तो मजाले सेतो पूर्वदेखि पश्चिमसम्म हिमाल फैलिएको देखिन्छ, त्यही हिमाल हो। ल हेर्नुस्, यो पनि कति रमाइलो छ हिमाल। यो हेर्नुस्, विश्वको सर्वोच्च शिखर सगरमाथा हो। यो पनि हिमाली प्रदेशमा नै पर्छ। ल हेर्नुस्, यहाँ पनि अर्को हिमाल। अब यति धेरै हिमाल देखेपछि के बुझ्नु भयो भाइ बहिनीहरुले? हो, हिमाली प्रदेशमा ठूला ठूला हिम श्रृङ्खलाहरू रहेका छन्। ती हिम श्रृङ्खलाहरूमा कुम्भकर्ण, महालङ्गुर, रोलवालिङ, लामटाङ, अन्नपूर्ण, धवलागिरी आदि छन्। भनेको यिनीहरू चाहिँ हिम श्रृङ्खलाहरू हुन् भाइ बहिनीहरु। तर हिमाल त पूर्वदेखि पश्चिमसम्म नै पुरै फैलिएको छ। अब अर्को हेर्नुस् त, साना ठूला गरी धेरै हिमालहरू रहेकोले यो प्रदेशलाई हिमाली प्रदेश भनेर भनिएको। यसरी हिमालै हिमाल भएको कारणले पनि
यो प्रदेशलाई चाहिँ के भनिएको हो त? हिमाली प्रदेश भनेर भनिएको भाइ बहिनीहरू। ल अब हामी पहाडी प्रदेशको बारेमा छलफल गर्छौँ है त। अर्को हेर्नुहोस् त। ल यहाँ के देख्नुभयो? यो त पहाडी प्रदेश भन्ने कुरा भाइ बहिनीहरूले यो तस्बिर हेरेर थाहा पाइसक्नुभयो, किनभने यहाँ अग्ला अग्ला डाँडाहरू छन्। पहाडी प्रदेशमा बस्ने भाइ बहिनीहरूलाई यो राम्रोसँग थाहा छ है। अर्को हेर्नुहोस् त। यो इलामको चिया बगान हो, यो पनि पहाडी प्रदेशमा नै पर्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ कति धेरै डाँडा काँडा देखिन्छ, कति पछाडिसम्म। पछाडि हिमाल पनि देखिएको छ। यसरी यो पहाडी प्रदेशमा थुप्रै, खास भन्यो भने भाइ बहिनीहरू पहाडी प्रदेशलाई पनि चुरे पर्वत, महाभारत पर्वत भनेर विभाजन गरिन्छ। तर तपाईँहरूले त्यो कुरा ठुलो कक्षामा गएपछि अध्ययन गर्नुहुनेछ। अहिलेलाई पहाडी प्रदेश चाहिँ थाहा पाइराख्नुपर्छ है। अब अर्को हेर्नुहोस् त। पहाडी प्रदेश विभिन्न अग्लो होचो पहाड, बेसी टार उपत्यकाहरू मिलेर बनेको छ। पहाडी प्रदेश भन्ने बित्तिकै फेरि पहाड मात्रै होइन नि, के रहेछ त? बेसी टार उपत्यकाहरू पनि छन्। अब अर्को हेर्नुहोस् है। तुमलिङ टार, रुम्जा टार, खुमल टार, मङ्गल टार, पालुङ टार आदि पहाडी प्रदेशका मुख्य टारहरूको नाम हो भाइ बहिनीहरू। अब अरू हेरौँ है, उपत्यकाहरू कहाँ कहाँ रहेछ। हो भाइ बहिनी, यो हेर्नुहोस् त। यो कहाँको तस्बिर होला? चिन्नुभयो? पक्कै यो काठमाडौँ आसपासमा, काठमाडौँमा बस्ने भाइ बहिनीहरूले चिन्नुभएको छ, किनभने यहाँ प्रष्ट रूपमा स्वयम्भू देखिएको छ अनि यहाँ धेरै घरहरू देखिएको छ। यो के हो त? काठमाडौँ उपत्यकाको तस्बिर हो, माथिबाट खिचिएको तस्बिर हो। अब हेर्नुहोस् त यहाँ, यो के हो? यो पनि पोखरा आसपासमा बस्ने भाइ बहिनीहरूले पक्कै चिन्नुभयो होला। यहाँ फेवाताल देखिएको छ, यो पोखरा उपत्यका हो। यो हेर्नुहोस् त, यो के हो त? स्याबास, यो सुर्खेतको आसपासमा बस्ने भाइ बहिनीहरूले पक्कै चिन्नुभयो होला, यो सुर्खेत उपत्यका हो। ल हेर्नुहोस्, यी तीनै उपत्यका पहाडी प्रदेशमा पर्छन् र यो चाहिँ हाम्रो पहाडी प्रदेशमा ग्रामीण क्षेत्रमा यस्तै हुन्छ भनेर मैले भाइ बहिनीहरूलाई देखाउन खोजेको हो। ल हेर्नुहोस्, अब यसबाट के भन्न मिल्यो भने काठमाडौँ, पोखरा, सुर्खेत आदि पहाडी प्रदेशमा पर्ने मुख्य उपत्यकाहरू हुन्। हामीले भर्खरै तस्बिरमा हेरिसकेका छौँ। अब हेर्नुहोस् है, पहाडी प्रदेशको हावापानी न धेरै जाडो छ न धेरै गर्मी छ, त्यसैले यसलाई न्यानो किसिमको हावापानी भनेर भनिन्छ। साधारण हिसाबले भन्दाखेरि 6 महिना जाडो 6 महिना गर्मी भनिन्छ। पुरा 6 महिना नै जाडो 6 महिना नै गर्मी त हुँदैन, तर पनि यो हावापानीलाई के भनिन्छ त? न्यानो हावापानी भनेर भनिन्छ। र यस प्रदेशले नेपालको कुल भूभागको 68% भूभाग ओगटेको छ। ल हेर्नुहोस्, अघि हिमाली प्रदेशले 15% भूभाग ओगटेको थियो, यसले 68 भनेपछि नेपालको सबैभन्दा धेरै त के रहेछ त? पहाडी प्रदेश नै रहेछ है। अब हेर्नुहोस् है, तराई प्रदेशको बारेमा हामी छलफल गरौँ। ल हेर्नुहोस्, तराई प्रदेशको यहाँ मैले एकैचोटि तपाईँहरूलाई दुईटा तस्बिर पनि देखाएँ। तराई भन्ने बित्तिकै समथर हरियाली फाँट हुन्छ है। ल हेर्नुहोस् त, परसम्म टाढासम्म डाँडा काँडा देखिँदैन, सम्म परेको भूभाग हुन्छ। ल हेर्नुहोस्, तराईको यो तोरी, यो चारकोसे झाडी, एकसिङ्गे गैँडा, हात्ती, यी सबै तराईमा पाइने हुन्। अब हेर्नुहोस् है, नेपालको सबैभन्दा दक्षिणतिरको समथर भूभागलाई तराई प्रदेश भनिन्छ। यो हामीले अघि नै नक्सामा हेरेर थाहा पाइसकेका छौँ, नेपालको दक्षिणतिरको समथर भूभाग चाहिँ तराई प्रदेश हो भनेर। अब अर्को हेर्नुहोस् त, तराई प्रदेश मलिलो माटोले बनेको छ। हो, एकदमै मलिलो छ यहाँको माटो। र तराई प्रदेशको माटो पहाडी प्रदेशबाट नदीले बगाई ल्याएर थुपारेको हो। पहाडी प्रदेश, हिमाली प्रदेश हुँदै पहाडी प्रदेश हुँदै नदी बग्दै बग्दै तराईमा आउँछ होइन। तराईमा समथर जमिनमा आएपछि उसले बगाएर लिएर आएका पात पतिङ्गरहरू किनार लगाइदिन्छ। नदीको किनारमा भएका ती पात पतिङ्गर कुहिएर बनेको माटो चाहिँ मलिलो हुन्छ भाइ बहिनीहरू, जुन खेतीपातीको लागि उपयुक्त हुन्छ र यसलाई पाँगो माटो भनेर भनिन्छ। यसरी यहाँ नदीले बगाई ल्याएर थुपारेको, त्यसैले यहाँको माटो मलिलो छ र अन्न पनि धेरै उत्पादन हुन्छ। र धेरै अन्न उत्पादन हुने भएकोले तराई प्रदेशलाई नेपालको अन्नको भण्डार भनेर भनिन्छ। हामीले भण्डार भनेर केलाई भनिन्छ सम्झनुस् त? हो, घरमा सबै कुरा थन्क्याएर एकै ठाउँमा राखेको ठाउँलाई भण्डार कोठा भन्ने चलन हुन्छ है। अनि अब हाम्रो नेपालभरि
सबै नपुगेको ठाउँमा सबै ठाउँमा त्यही तराईमा उत्पादन भएको अन्न लगिन्छ, त्यसैले तराईलाई नेपालको अन्नको भण्डार भनेर पनि भनिएको हो। अब अरू पनि हेर्नुहोस् है, ल हेर्नुहोस् तराईमा धान खेती हुन्छ। त्यस्तै यो के हो चिन्नुभयो? यो तराईमा बस्ने भाइ बहिनीहरूले पक्कै चिन्नुभयो, के हो त? सनपाट खेती हो, जसबाट जुटको कार्पेट, जुटका सामानहरू बन्छन्। यो के हो त? यो चिन्नुभयो नि, खानुभएको छ। यो के हो? उखु है। उखु खेती पनि तराईमा हुन्छ। यही उखुबाट चिनी, सक्खर बन्छ। ल अब हेर्नुहोस् त, धान, गहुँ, मकै, उखु, तोरी, जुट, सुर्ती, लिची, आँप, मैले यहाँ यति नमुना लेखेको भाइ बहिनीहरू। यो बाहेक अन्य थुप्रै नगदे र खाद्यान्न बालीहरू तराई प्रदेशमा उत्पादन हुन्छन्। ल हेर्नुहोस्, नगदे बाली भनेको चाहिँ फेरि पैसा कमाउने उद्देश्यकै लागि खेतीपाती गरिन्छ, बेचेर पैसा आर्जन हुन्छ। अब खाद्यान्न चाहिँ हामीले खानको लागि प्रयोग गर्छौँ नि, दाल भात खान्छौँ होइन, तिनीहरू खाद्यान्न बाली हुन् भाइ बहिनीहरू। र तराई प्रदेशको हावापानी गर्मी हुन्छ हो। अघि हिमाली प्रदेशको चिसो, पहाडी प्रदेशको न धेरै जाडो न धेरै गर्मी भनेका थियौँ भने तराई प्रदेशको हावापानी गर्मी हुन्छ। किनभने तराई प्रदेश समथर होचो ठाउँमा छ, अग्लो ठाउँमा चिसो भएपछि होचो ठाउँमा गर्मी हुन्छ। भाइ बहिनीहरूले त्यही सम्झनुहोस्, यो सम्म ठाउँमा छ, होचो ठाउँमा छ, त्यस कारणले यहाँको हावापानी गर्मी छ। र तराई प्रदेशले नेपालको कुल भूभागको 17% भूभाग ओगटेको छ। र भाइ बहिनीहरू, हामीले हिमाली, पहाडी र तराई प्रदेशको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। म अब तपाईँहरूलाई एउटा प्रश्न गर्छु है त। तपाईँहरूलाई अब आफू बसेको प्रदेशको बारेमा लेख्नुहोस् भनेर प्रोजेक्ट वर्क भन्छ नि होइन, परियोजनात्मक कार्य गर्न दियो भने गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? स्याबास, सक्नुहुन्छ है, कोसिस गर्नुहुन्छ हो। तपाईँहरू जस्तै कक्षा 5मा अध्ययन गर्ने भाइ बहिनीहरूले आफ्नो प्रदेशको बारेमा तयार गरेको परियोजनात्मक कार्यको नमुना अब म भाइ बहिनीहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस्, गुरुआमाले कस्तो मजाले पढाइरहनु भएको छ। तपाईँहरू कक्षामा बसेको सम्झना आयो है। अब हेर्नुहोस् त, उहाँले एउटा प्रश्न दिनुभयो विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँ कुन प्रदेशमा बस्नु भएको छ, आफू बसेको प्रदेशको बारेमा खोजेर लेख्नुहोस् भनेर दिनुभयो। अब हेरौँ है त भाइ बहिनीहरूले कस्तो तयार गरेछन्। ल यहाँ एकजना सानी नानी छन्, उनी को हुन् त? पढौँ। मेरो नाम दीक्षित भोटे हो, म सोलुखुम्बु जिल्लाको नाम्चे बजारमा बस्छु। यो हिमाली प्रदेशमा पर्छ र यो नेपालको उत्तरी भेगमा पर्छ। यहाँ वर्षैभरि जाडो भइरहन्छ भनेर लेखेकी छन्। ल हेर्नुहोस्, दीक्षित कहाँ बस्नु हुँदो रहेछ? सोलुखुम्बु जिल्लाको नाम्चे बजारमा, र यो हिमाली प्रदेशमा पर्ने रहेछ। अनि उत्तरी भेगमा पर्ने भन्ने हामीले पनि पहिला थाहा पाइसकेका छौँ, र वर्षैभरि जाडो भइरहन्छ भनेर लेखेकी छन्। अब हेरौँ त, आहा कस्तो राम्रोसँग दीक्षितले यो हिमाली प्रदेश पनि देखाउनु भएको छ। यता रातोले एरो लगाएर, यता रातोले एरो लगाएर यहाँ देखेको यहाँको भाग चाहिँ हिमाली प्रदेश हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हेरौँ है त, यो के होला? हो, नाम्चे बजारबाट हिमाल नजिकै देखिन्छ। ल उहाँको घर नाम्चे बजार भन्नुभएको थियो नि। ल हेर्नु, साँच्चै नाम्चे बजारबाट हिमाल त कति नजिक है। अनि हिमाली प्रदेशमा आलु, स्याउ, फापर, कोदो आदिको खेती गरिन्छ। र पर्वतारोहणको लागि सोलुखुम्बु जिल्ला प्रसिद्ध छ भनेर भन्नुभएको छ। हो, पर्वतारोहण भनेको यो हिमाल चढ्न, त्यहाँ हिमाल चढ्नुहुन्छ त्यहाँको धेरै मानिसहरू, त्यो भएर यो सोलुखुम्बु जिल्ला प्रसिद्ध छ भनेर भन्नुभएको छ। अब अरू हेरौँ है। ल अब यहाँ अर्को भाइको आयो। ल उनी को हुन् हेरौँ है त। मेरो नाम कुलदीप शाह हो, मेरो घर सिराहा जिल्लाको लाहानमा पर्छ। यो तराई प्रदेशमा छ। यो नेपालको दक्षिणी भेगमा रहेको छ। ल हेर्नुहोस्, अघि दीक्षितले जस्तै कुलदीपले पनि कति राम्रोसँग लेख्नु भएछ हे। सिराहामा पर्ने रहेछ, जुन तराई प्रदेशमा छ, र यो नेपालको दक्षिणी भेगमा छ। ल हेर्नुहोस्, उहाँले पनि नेपालको नक्सामा तराई प्रदेश देखाउनु भएको छ। यता रातोले एरो लगाउनु भएको छ, यता अर्को रातोले यो यहाँदेखिको यहाँसम्मको भाग के हो त? तराई प्रदेश हो। ल हेर्नुहोस्, यो तराई प्रदेशका उत्पादनहरू हुन्। ल हेर्नुहोस्, धान पाकेर धान काट्दै हुनुहुन्छ, यहाँ धान रोपेको देखिन्छ। धान बाहेक अरू पनि धेरै चिजहरू यहाँ उत्पादन हुन्छन्। ल हेर्नुहोस्, तराई प्रदेशको हावापानी गर्मी हुन्छ, यहाँको भूभाग समथर छ। यहाँ धान, गहुँ, मकै, उखु
आँप, लिची, तरकारी आदि खेती गरिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यति धेरै चिज यहाँ उत्पादन हुन्छन्। अब हेरौँ है त। ल हेर्नुहोस् त, यिनी को हुन्? हो, यिनी सरिता कुँवर। मेरो नाम सरिता कुँवर हो। म सिन्धुपाल्चोक जिल्लाको चौतारामा बस्छु। यो पहाडी प्रदेशमा पर्छ। यहाँको हावापानी न धेरै जाडो न धेरै गर्मी छ। यो प्रदेश नेपालको बीच भागमा पर्छ भनेर सरिताले तयार गरेकी छन्। ल हेर्नुहोस् त, सरिता कहाँ बस्ने रहेछन् त? सिन्धुपाल्चोक जिल्लाको चौतारामा। सिन्धुपाल्चोक जिल्ला कहाँ पर्ने रहेछ? पहाडी प्रदेशमा। र हामीले अघि नै पनि छलफल गरेका थियौँ, पहाडी प्रदेशको हावापानी न धेरै जाडो न धेरै गर्मी हुन्छ र यो प्रदेश नेपालको बीच भागमा पर्छ भनेर पनि छलफल गरेका थियौँ। अब हामी ल हेर्नुहोस्, नक्सामा हेरौँ त। सरिताले कस्तो राम्रोसँग नक्सामा दुईतिर रातो एरोले देखाएर पहाडी प्रदेशलाई देखाएकी छन्। यहाँ पहाडी प्रदेश भनेको कुन भाग हो त? यो बीचमा देखिएको भाग हो। यो भाइ बहिनीहरूले अगाडि पनि थाहा पाइसक्नु भएको छ। अब सरिताले अरू के गरेकी छन् त्यो पनि हेरौँ है त। ल हेर्नुहोस् त, यी सबै पहाडी प्रदेशका उत्पादनहरू हुन्। यहाँ महिलाहरूले गहुँ काटिरहनु भएको छ। यो केरा खेती, यो चिया खेती हो र यहाँ धान खेती। यो त सरिताले आफ्नो सिन्धुपाल्चोक जिल्लाको उत्पादन देखाएकी हुन्। तर पहाडी प्रदेशमा धेरैजसो यस्तै चिजहरू उत्पादन हुन्छन्। ल हेर्नुहोस् त, पहाडी प्रदेशमा गहुँ, मकै, कोदो, धान, चिया, केरा आदि उत्पादन गरिन्छन्। ल हेर्नुहोस्, यी त नमुना मात्रै हो। पहाडी प्रदेशमा यीभन्दा धेरै उत्पादन हुन्छन्। पहाडी प्रदेशमा बसोबास गर्ने भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। ल भाइ बहिनीहरू, आज हामीले 3 जना तपाईहरू जस्तै कक्षा 5 मा अध्ययन गर्ने भाइ बहिनीहरूले तयार गरेको परियोजनात्मक कार्यको नमुना हेर्यौँ। तपाईहरूले पनि यसकै आधारमा यस्तै गरेर आफू बसेको प्रदेशको परियोजना कार्य तयारी गर्नुहोस् है त। भाइ बहिनीहरू, म तपाईहरूलाई एउटा कुरा भन्छु है। तपाईहरूले अहिले हाम्रो देश नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ भन्ने त थाहा पाउनु भएको छ नि है। र फेरि यहाँ पनि हामीले हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश भन्यौँ। तपाईहरू यसमा अलमल नहुनुहोस् है। 7 प्रदेश भनेको हाम्रो देशको राजनीतिक विभाजन हो र यो पहाडी प्रदेश, हिमाली प्रदेश र तराई प्रदेश भनेको चाहिँ के हो त? हाम्रो प्राकृतिक विभाजन हो भाइ बहिनीहरू। त्यही भएर यहाँ हाम्रो पाठ शीर्षक नै नेपालको प्राकृतिक स्वरूप छ। त्यही भएर हामी प्राकृतिक विभाजनको बारेमा छलफल गरेका छौँ। भाइ बहिनीहरूले फेरि यता पनि प्रदेश भनेर नझुक्किनुहोस् है त। ल अब भाइ बहिनीहरू, हामी एकछिन आज छलफल गरेको विषयवस्तुसँग सम्बन्धित खाली ठाउँ भर्ने केही प्रश्नहरू हल गरौँ है त। ल एकछिन हेर्नुहोस् त, नेपालको उत्तरतिर ... प्रदेश पर्छ। ल अनुमान लगाउनुहोस् त, हामीले कति पटक नक्सामा हेरेका थियौँ? नेपालको उत्तरतिर कुन प्रदेश पर्छ? स्याबास, पक्कै अनुमान लगाइसक्नु भयो। कुन हो रे? हो, हिमाली प्रदेश। त्यस्तै गरी हेर्नुहोस् त, नेपालको दक्षिणमा ... प्रदेश पर्छ। ल हेर्नुहोस्, नेपालको दक्षिणमा कुन चाहिँ हो त? सम्झनुहोस् त। उत्तर माथिपट्टि थियो, दक्षिण तलपट्टि। सम्झनु भयो होइन त? के हो त? हो, तराई प्रदेश पर्छ। अब अर्को प्रश्न हेरौँ। हिमाली प्रदेशले हाम्रो देशको ... प्रतिशत भूभाग ढाकेको छ। कति प्रतिशत भूभाग ढाकेको छ भाइ बहिनीहरू? सम्झनुहोस् त। स्याबास, सम्झिसक्नु भयो। कति हो त? 15% हो। अब हामी अर्को प्रश्न हेरौँ। ... लाई नेपालको अन्नको भण्डार पनि भनिन्छ। पहाडी प्रदेशलाई हो त कि हिमाली प्रदेश हो? होइन है, तराई प्रदेशलाई नेपालको अन्नको भण्डार भनेर पनि भनिन्छ। अब अर्को प्रश्न हेरौँ। नेपालको बीच भागमा ... प्रदेश पर्छ। कुन हो त बीच भागमा? सम्झनुहोस् त। स्याबास, सम्झिहाल्नुभयो। कुन हो त? पहाडी प्रदेश। माथि उत्तरमा हिमाली प्रदेश, दक्षिणमा तराई प्रदेश र बीचको भागमा पहाडी प्रदेश हो।
ल अब भाइ बहिनीहरूले खाली ठाउँ भन्ने प्रश्न राम्रोसँग हल गर्न सक्नुभयो। पक्कै पनि सक्नुहुन्छ नि, यो आफै गर्दा पनि होइन त हो। ल हामीले भाइ बहिनीहरू आज के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त। हामीले सुरुमा नेपालको आकार कस्तो छ हेऱ्यौँ, त्यसपछि नेपालको क्षेत्रफल कति रहेछ हेऱ्यौँ, अनि एसिया महादेशमा र विश्वमा हाम्रो देश नेपाल कहाँ रहेको छ भनेर हामीले नक्साबाट हेरेका थियौँ। त्यस्तै गरी ग्लोबबाट पनि हामीले हाम्रो देश नेपाल कसरी हेर्ने, कहाँ पर्छ भनेर हेरेका थियौँ। र त्यसपछि नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन कुन देश रहेका छन् भनेर नेपालको सिमानाको बारेमा पनि छलफल गऱ्यौँ। त्यसपछि नेपालको प्राकृतिक स्वरूप अथवा प्राकृतिक विभाजन, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशको बारेमा विस्तृत रूपमा छलफल गरेका थियौँ। र अनि तपाईहरू जस्तै कक्षा 5 मा अध्ययन गर्ने 3 जना भाइ बहिनीहरूले आफू बसेको प्रदेशको बारेमा तयार गरेको परियोजनात्मक कार्यको नमुना पनि हेऱ्यौँ। र भाइ बहिनीहरू तपाईहरू पनि त्यस्तै परियोजनात्मक कार्य गर्नुहोला र तपाईहरूको पाठ्यपुस्तकमा क्रियाकलापमा भएका प्रश्नहरू आज हामीले छलफल गरेका विषयवस्तुहरूसँग नै सम्बन्धित छन्। यी सबै प्रश्नहरू राम्रोसँग सफा अक्षरमा आफ्नो कापीमा गर्नुहोला र आफ्नो घरमा बुवा, आमा, दाई, दिदी र विद्यालयमा शिक्षक शिक्षिकालाई देखाउनुहोस्। यो तपाईहरूको लागि गृह कार्य भयो। र यति भन्दै हामी अर्को नयाँ कक्षामा नयाँ पाठ लिएर उपस्थित हुनेछौँ। आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।